नमस्ते, म विकास गुरुङ, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सामान्य कुरामा। आज पनि सदा चाहिँ तपाईँहरूमा जापानिज क्लासको निरन्तरतालाई लिएर फेरि पनि उपस्थित भइसकेँ। आज हामीले पढ्ने विषय रहेको छ हिरागानामा रहेको रा, रि, रु, रे, रो को बारेमा। अब हामीले सुरु गर्नेछौँ जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा। एक, दुई, एक, दुई, एक, दुई, एक, दुई। दो, एक, दो, दा, दी, ね。 どう? अब हामी पढ्नेछौँ त्यही अक्षरलाई हातले लेख्दा कसरी लेखिन्छ भन्ने बारेमा। अब म सुरु गर्नेछु राबाट। एक, दुई। अब यसको मैले स्टेप तपाईँहरूलाई लेखेर देखाउनेछु। एक नम्बर स्टेप, यो चाहिँ सिधा दर्का तान्नुहोला अनि यसलाई नछोडिकन यसरी घुमाइदिनु होला। यो दुई नम्बर स्टेप यहाँ लेखेर देखाउँछु। एक, दुई, यसरी लेख्ने गरिन्छ। अब तपाईँहरूलाई रि लेखेर देखाउँछु। एक, दुई, एक, दुई। यसको पनि तपाईँहरूलाई स्टेप लेखेर देखाउनेछु। यतिकन घुमाइदिनु होला। एक नम्बर स्टेप, त्यसै गरी दुई नम्बर स्टेपलाई पनि यसरी यतिकन घुमाइदिनु होला। दुई नम्बर स्टेप एक, दुई। अब त्यसै गरी रुलाई लेखेर हेर्नेछौँ। यो चाहिँ एउटै स्टेपमा सकिने गर्दछ। अब स्टेप तपाईँहरूलाई लेखेर देखाउँछु। कतै पनि हातलाई नछोडी कन्टिन्यू लेख्नुहोला। यसरी गएपछि यसरी यहाँनिर आएर थोरै घुमाइदिनु होला। यो चाहिँ एक स्टेपमै सकिने गर्दछ। जेट जस्तो लेख्नुहोस्, यतिकन यही बाटोमा लगेर यताबाट घुमाइदिनुहोस्। यो चाहिँ रु भयो। अब त्यसै गरी तपाईँहरूलाई रे लेखेर देखाउनेछु।
सिधा धर्का कोर्नुहोस्, यसरी सिधा धर्का कोर्नुहोस्, यहाँबाट क्रस गर्नुहोस्, तल झर्नुहोस्, यहाँबाट यहाँसम्म जोइन्टसम्म सँगै जानुहोस्, यहाँबाट चाहिँ यतिखेर जानुहोस्। यसरी गरिसकेपछि यहाँनिर यतिखेर घुमाइदिनुहोस्। यो चाहिँ रे भयो। अब तपाईँहरूलाई मैले स्टेप पनि लेखेर देखाउँछु। यो चाहिँ माथिबाट तल एक नम्बर स्टेप, त्यसै गरी हातलाई कतै पनि नछोडी यसरी तल झर्नुहोस्, यसरी सँगै जानुहोस् अनि यहाँ गएर यतिखेर घुमाइदिनुहोस्। यो चाहिँ दुई नम्बर स्टेप, यसलाई चाहिँ यहाँ लेखेर देखाउने छु। एक दुई, यो त भयो रे। अब त्यसै गरी तपाईँहरूलाई रो लेखेर देखाउने छु। कतै पनि नछोडिकन यसरी जानुहोस्। रो चाहिँ एउटा स्टेपमा सकिने भएकोले सजिलो छ। कतै पनि नछोडी यसरी जानुहोस्। यसरी गइसकेपछि यहाँनिर घुमाइदिनुहोस् मात्र। यो चाहिँ वान स्टेपमा सकिने गर्दछ। तपाईँहरूलाई हात लेख्दा कसरी लेखिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप तपाईँहरूलाई लेखेर सिकाएँ। अब हामीले पढ्नेछौँ त्यही अक्षर रा, रि, रु, रे, रोबाट आउने एक एकवटा शब्दको अर्थ। अब सुरु गर्नेछु राबाट। यसलाई चाहिँ रा भन्ने गरिन्छ, यसलाई चाहिँ रि भन्ने गरिन्छ, यसै गरी यसलाई चाहिँ रु भन्ने गरिन्छ, त्यसै गरी यसलाई चाहिँ रे भन्ने गरिन्छ, त्यसै गरी यो चाहिँ रो भन्ने गरिन्छ। अब तपाईँहरूलाई यसबाट आउने शब्द लेखेर देखाउने छु। राबाट रा, कु, दा। राको त भनेको उठ, उठ। राको त भनेको उठ। सी ए एम ई एल, क्यामल। अब त्यसै गरी रिबाट आउने शब्द लेख्न जाँदैछौँ। रिबाट रिन गो, रिन गो भनेको स्या उ ए पी पी एल ई एप्पल। त्यसै गरी रुबाट आउने शब्द लेख्नेछौँ। ई रु खा, इरुखा भनेको डी ओ एल PHIN, डल्फिन। यसै गरी हामीले लेख्नेछौँ रेबाट आउने शब्द। रेबाट रे इ जो उ को, रेजोको भनेको फ्रिज। त्यसै गरी रोबाट आउने शब्द लेखेर देखाउँछु। रो उ सो उ, रौसोको भनेको मोमबत्ती, मैनबत्ती अथवा सिएन डी याली क्यान्डल। त्यसै गरी तपाईँहरूलाई यी अक्षरबाट आउने एक एकवटा शब्दको अर्थ पनि लेखेर देखाएँ। अब एकपटक तपाईँहरू सामु म पढेर देखाउँछु। रा, राबाट राकुदा, राकुदा भनेको उठ, क्यामल। त्यसै गरी रि, रिबाट रिङ्गो, रिङ्गो मिन्स स्याउ एप्पल। त्यसै गरी रु, रुबाट इरुखा,
यसमा चाहिँ रुबाट आउने शब्दहरू कमै हुने भएकोले मैले बिचमा रु राखेर एउटा शब्द बनाएको छु, इरुखा भनेको डल्फिन, समुद्रमा पाइने माछा। त्यसै गरी रे, रेबाट रे इ जो उ को, रे इ जो उ को भनेको ब्रिज। त्यसै गरी रो, रोबाट रो उ सो कु, रो सो कु भनेको मोमबत्ती पनि भन्ने गरिन्छ, कतै कतै मोइनबत्ती पनि भन्ने गरिन्छ, क्यान्डल भन्ने पनि गरिन्छ। आजको क्लासमा हामीहरूले यति नै पढ्नेछौँ, अर्को क्लासमा फेरि पनि अर्को विषय लिएर आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।